Hello, welcome, right? So, okay, let's. Vishalji, कि विशालजी हुनुहुन्छ फेरि welcome to. Hello, हजुर. Yeah, okay, great. We have got 1 more minutes to do. Wait for people to join. Then we are through. I won't bother her, right? Okay, before I start speaking, I want to confirm if I'm being heard. मेरो आवाज सुनिरहेको छ? सुनिएको छ है मेरो आवाज? या आवाज आइरहेको छ? हिजोको जस्तो डिस्टर्ब छ कि छैन? Is it as disturbed as it was yesterday, or you can hear me? Can anyone indicate, please? So, okay, perfect, very good. Yeah, good. अब हिजो हामीले चाहिँ ठोक्वा गर्न सिक्यौं है. आज चाहिँ होला भन्न सिक्ने है. होला भन्ने हिजो ठोक्वा गर्न चाहिँ के भने अलिकति रिक्याप अफ व्हाट वी डिड यस्टरडे. उ पक्कै पनि घरमा छ. ही मस्ट बी एट होम, ही कान्ट बी एट होम. घरमा छ हुनै सक्दैन भन्यो भने आज चाहिँ घरमा छ होला भन्न सिक्छौं. यसको चारवटा प्याटर्न हुन्छ. मे अथवा माइन्ड दुईटै हो. मे र माइन्डमा कुन प्रयोग गर्ने भने अब कसैले मेको डिग्री अफ पोसिबिलिटी बढी कम हुन्छ, त्यसलाई अहिले त्यता नजाउँ. तपाईँ जुन प्रयोग गर्न पनि सक्नुहुन्छ है. मैले लेख्छु सब्जेक्ट प्लस मे माइट. यो त सानो भयो. म फेरि अलिक ठुलोमा लेख्छु. सरी नदेखिएपछि त अर्थ हुँदैन नि त. सब्जेक्ट प्लस मे माइट प्लस verb 1 प्लस अब्जेक्ट भनेको चाहिँ अब छ होला मात्र नबुझ्नु कि सायद छ हुन सक्छ पनि भए. छ होला सायद त्यहाँ छ, खान्छ होला सायद खान्छ हैन, त्यो भयो. अब यसको चाहिँ अब कन्टिन्युअसमा के हुन्छ? सब्जेक्ट प्लस मे माइट बी प्लस V4 भनेको जेरन्ड है प्लस अब्जेक्ट. अब यसि छ होला भने चाहिँ गर्दै छ होला भयो है. यो गर्दै छ होला. मैले किन लेख्दै छु भने नि यो यसको आधार हामी भरे एकछिनमा चाहिँ हामी अनुवाद गर्न अभ्यास गर्छौं है. होला यो चाहिँ याद गर्नु. एक्चुअली यो लेखेको तपाईलाई क्लोज अप पनि देखाइदिन्छु. अब थर्डमा छ सब्जेक्ट प्लस मे माइट प्लस have प्लस verb 3 अथवा past participle प्लस अब्जेक्ट. खायो गरियो होला हिजोको कुरो है. अब अर्को छ लास्टमा सब्जेक्ट प्लस मे माइट have प्लस बीन प्लस जेरन्ड V4 प्लस अब्जेक्ट. गर्दै थियो होला. मैले स्क्रिन हेरिरहेको थिइनँ, तपाईहरु आउँदै हुन्छ भन्ने अनुमान गरेको छु है. गर्दै थियो होला है. अब हेर्नुस् है, यो दुईटा चाहिँ प्रेजेन्ट सिचुएसनमा प्रयोग गर्ने भयो. छ होला र गर्दै छ होला. यो दुईटा चाहिँ पास्टमा हिजोको जस्तै है. आई एम ब्याक टु माइ स्क्रिन. आई विल शो यु व्हाट आई हैव रिटन अन द बोर्ड. ओके, अब हेरौँ स्क्रिनमा हेरौँ ल. एकचोटि देखाइदिन्छु म क्लोजर ल्याएर. देखिएको छ सब्जेक्ट मे माइट verb 1 अब्जेक्ट. छ होला मात्र नै. तपाईँ सायद छ पनि भन्न सक्नुहुन्छ अथवा हुन्छ होला पनि भन्न सक्नुहुन्छ है. दोस्रोमा बी आयो. हेर्नु त यो म क्लोज देखि यो सब्जेक्ट मे माइट बी प्लस V4 प्लस अब्जेक्ट. गर्दै छ होला. ठिक छ. अनि पहिलेकोमै म चाहिँ यो स्क्रिन देखाउँदैछु. थर्डमा सब्जेक्ट मे माइट ह्याभ प्लस verb 3 प्लस अब्जेक्ट. गरियो होला हिजोको कुरो है. अर्को लास्टमा सब्जेक्ट मे माइट ह्याभ बीन डुइङ अथवा गर्दै थियो होला. अब यो मोरलेस बुझ्नुभयो होला. नबुझ्नेलाई म फेरि दोहोऱ्याएर भन्छु. कस्तो थियो यो? यस्तै थियो होला है. ल पहिलोको दुईटा केस चाहिँ प्रेजेन्टमा. अब मैले प्रेजेन्टको सेन्टेन्सेसहरू तपाईलाई सोधेँ भने तपाईले चाहिँ यो दुईटा प्रयोग गर्नुहुन्छ. ऊ गीत गाउँदै छ होला भनेर सोधेँ भने चाहिँ तपाईँ के भन्नुहुन्छ? ही माइट बी सिङ्गिङ भन्नुहुन्छ. तर ऊ गीत गाउँदै थियो होला भनेर सोधेँ भने ही माइट ह्याभ बीन सिङ्गिङ भन्नुभयो है त.
डिफरेन्स इज द्याट टेन्स छुट्याउन सिक्नु, द्याट्स व्हाट वी निड टु डु। अब अलिकति अभ्यासतिर जाउँ कि एक दुईवटा म लेखिदिन्छु ल उदाहरणहरू प्रेजेन्टमा थियो। अब तपाईँले तपाईँको साथीले एउटा ग्लासेस अ पेयर अफ ग्लासेस छान्नुभयो, तपाईँलाई लाग्छ मन पराउँछ होला हैन, के भन्नुहुन्छ? ही माइट लाइक दिस ग्लासेस हैन, यो प्रेजेन्टमा भयो, उसले यी ग्लासेसहरू मन पराउँछ अथवा मन पराउँदैन होला, नेगेटिभ, ही माइट नट लाइक दिस ग्लासेस। अब एउटा इमेजिन गर, अब तपाईँसँग नभएको एउटा मान्छे के गर्दैछ होला भने कमेन्ट। अब उदाहरण गरौँ, अहिले चाहिँ तपाईँ बुवाहरूसँग बस्नुहुन्छ, बुवा चाहिँ के गर्दै हुनुहुन्छ? बुवा खाना खाने बेला गइसक्यो ल, लेटर अज्युम इट इज स्टिल टाइम दैट वी क्यान इट है। बुवा खाना खाँदै हुनुहुन्छ होला भन्दा कि फादर मे बी इटिङ मिल अथवा माइट बी इटिङ मिल भन्न सक्यो। अब हिजोको कल्पना गरौँ, म त्यो एन्सर लेखिदिनु ल। माई फादर might be eating, अब के खाँदै हुन्छ कल्पना गर्नुहोस् है, अथवा टकिङ टु समवन पनि भइहाल्छ। यो दुईटा प्रेजेन्टको छ। अब पास्टको कुरो, ऊ हिजो कक्षामा आएको थियो, पुरा झोक्राइरहेको थियो कि। अब हामी कल्पना, उसले हिजो राति सुतेन होला, राम्रो सुतेन होला, के भन्नु पर्यो त्यसलाई? तपाईँ आई थिङ्क आई विल कम ब्याक टु स्क्रिन फर वाइल है। उसले हिजो राति सुतेन होला भन्दा के भन्नुहुन्छ तपाईँ? मैले यो मेटाएँ। अब मैले किन यो लेखिरहेको छु भने नि तपाईँहरू मध्ये कोही चाहिँ लेख्दै हुनुहुन्छ होला भन्ने म अज्युम गरिरहेको छु। मैले सुरुदेखि भने चाहिँ यो क्लासमा बस्दाखेरि एउटा नोटबुक अथवा कुनै ट्याब्लेट लिएर बस्नुभयो भने तपाईँलाई अभ्यास गर्न सोच्नुहुन्छ, घरमा गएर यु वन्ट फिल अब के गरी 1 घन्टा त बिताएँ, के भनौँ भन्ने चाहिँ नहोस् है। त्यो दुईवटा सेन्टेन्स मैले लेख्दा अब अर्को तेस्रो सेन्टेन्स चाहिँ मैले बताइदिन्छु। आइ एम रेजिङ दिस 2 सेन्टेन्सेस। Okay, here we go. बस मैले के भने, हिजो क्लासमा धेरै स्लिपी देखिएको थियो हैन, he was sleepy during the class yesterday. हिजो राति राम्रो सुतेको थिएन होला भन्नु पर्यो भन्दा के भन्नु पर्यो? He may not have slept well last night. अब तपाईँ टाइम मिलाउनुहोस्। अब यो कुरो नि नयाँ आउनेलाई फेरि भन्दैछु है, तपाईँ जोडिँदै हुन्छ, जाँदै आउँदै गर्नुहुन्छ। यो दुईटा स्ट्रक्चर, हामी यो स्ट्रक्चर किन लेखिरहेको छौँ भने अब यससँग सम्बन्धी म तपाईँलाई प्रश्न सोध्छु, तपाईँले अङ्ग्रेजी नेपालीमा सोध्छु, अङ्ग्रेजीमा भन्नुहुनेछ है। सुरुको चाहिँ छ होला, गर्दैछ होला, गरियो होला, गर्दै थियो होला। अहिले मैले उदाहरण के दिएँ? ही मे नट ह्याभ स्लेप्ट वेल लास्ट नाइट, राम्ररी सुतेन होला भन्ने है। अब लास्टको प्याटर्न हेरौँ। ओके, अर्को चाहिँ उनी धेरै थकित देखिन्थिन् क्या। सी लुक्ड रियली टायर्ड व्हेन यु सॉ हर, दिनभरि काम गरिरहेकी थिइन् होला हैन। एउटा तपाईँ आफ्नै प्रकारको सेन्टेन्स पनि बनाउन सक्नुहुन्छ। अहिले सेन्टेन्स बनाउन त क्रिएटिभिटी अहिले यहाँ चाहिँ प्रयोग नगर्नु होला, किनभनेदेखि कन्फ्युजन हुन्छ। मैले जुन सेन्टेन्सलाई अनुवाद गर्न लाउँछु त्यही प्रयोग गर्नु होला है। म आई रिक्वेस्ट यो मैले चाहिँ उनी दिनभरिदेखि काम गरिरहेकी थिइन् होला भन्ने चाहिँ म लेखिदिएँ है त। Okay. She might have been working the whole day भन्दै पनि भन्नुहुन्छ तपाईँ, all day long भन्छ, मलाई यो मन पर्छ। all day मात्र पनि हुन्छ। she had been working, she might have been working all day हैन। ल यो 4वटा सेन्टेन्स भयो। अब तपाईँहरूको पालो है त। म मिक्स ब्यागमा सिकाउँछु। डु यु कन्फर्म द्याट तपाईँहरूले बुझ्नु भएको छ? तपाईँले मैले अहिले भनेको कुरो बुझ्नु भएको छ भने चाहिँ अगाडि बढौँ। कसैले मलाई नि क्यान यु इन्डिकेट द्याट यु हेभ अन्डरस्टुड वाट आई हेभ जस्ट स्पोकन है? कसैले? ओके, बुझ्नु भएन भन्नु है तपाईँहरूले। ओके, अब म लास्ट भन्छु। पहिलोको केस प्रेजेन्टमा चाहिँ माइट प्लस भवन, यस बढी भयो। अब बुझ्दै जानुहुन्छ है। यस अब नबुझ्नेहरूलाई चाहिँ मलाई टिकटकमा भिडियो राखिदिनु भन्नुहोस्, म यो टिकटकमा भिडियो राखिदिन्छु, तपाईँ त्यहाँ हेर्नु होला, त्यहाँ बुझिन्छ। यसको क्लियर पनि आउँछ होला पिक्चर, यो सानो छ है, अँध्यारो छ। अब म तपाईँहरूलाई चाहिँ 1-2वटा प्रश्न सोध्छु है त। एउटा अज्युम गरौँ हामी,
ओके, हियर वी आर। तपाईँ विनोदलाई खोजिरहनु भएको छ, यु आर लुकिङ फर विनोद। नोबडी इज स्योर वेयर ही इज बट यु गेट सम सजेसन। कसैले एज्युम गर्छ। एउटा साथीले भन्नुहुन्छ तपाईँले विनोद कहाँ छ भन्दाखेरि ऊ अफिसमा छ होला भन्छ भने के भन्नुहुन्छ भन्नु त। ल सिम्पलदेखि सुरु गरौँ है, लेट्स नट गेट बोर्ड। ऊ अफिसमा छ होला भन्दा के भन्नुहुन्छ तपाईँहरू भन्नुहोस् त। ल लेख्न थाल्नुहोस्। म आइएम बिहाइन्ड द, म तपाईँको स्क्रिनको अगाडि, इन फ्रन्ट अफ द स्क्रिन। तपाईँ चाहिँ बाहिर जानुहोस् ल, तपाईँलाई बोरिङ रहेछ भने किन बस्नुहुन्छ, तपाईँहरूलाई बोर नपार्नु नि हजुर। ल आइएम म्युटिङ यु, थ्याङ्क यू, म्यानेज म्युट। ल ओके पर्फेक्ट, या द्याट्स डन। हि माइट बी, हेर्नु त मैले भने सानो सानो कुरो गल्ती हुन्छ है। हि माइट बी इन अफिस, अथवा इन अफिसले मात्र त काम गरेन, त्यो आर्टिकल चाहियो। एट ठिक छ, इन हिज अफिस भन्नुहोस् है, इन एट द अफिस भन्नुहोस्। अफिस त काउन्टेबल नआउनु हो नि त है। ओके, अर्को के हुन्छ भने ऊ खाजा खाँदैछ होला पनि भन्नुहोस् ल। खाजालाई चाहिँ के भन्नुहुन्छ, बिहानको भयो, बिहानको खाजा खाँदैछ होला भन्नुहोस् ल। एट इज अफिस, भेरी गुड भेरी गुड, मिल्दैछ, तपाईँले मिलाउँदै हुन्छ, यु आर गुड। सुरुको त मिलिहाल्छ, मैले सजिलै सोधेको छु। अब ऊ खाजा खाँदैछ होला भन्नुहोस् त। माइट बी एट अफिस, द्याट्स करेक्ट, एक्ज्याक्टली करेक्ट। आइ एम लुकिङ फर एन, हि माइट बी ह्याभिङ ब्रेकफास्ट। ल ठिक छ, या वान एन्सर हेज बिन रिसिभ्ड। यो तपाईँ इन द अफिस भन्नुहोस् कि इन हिज अफिस भन्नु, हि माइट बी इटिङ ब्रेकफास्ट। ठिक छ, ओके द्याट्स ग्रेट। अर्को भनौँ, अनितालाई सोध न, उसलाई थाहा छ होला भन्नुहोस्। लास्ट सेन्टेन्स है, म एकदम क्विकली जान्छु। हिजो मैले जति सिकाउँछु भनेको थिएँ त्यति मैले भ्याइनँ कि, तपाईँहरू चाहिँ अलिक क्विक हुनुहोस्। अब कुनै एन्सरहरू म पढिनँ भन्दैन, अन्यथा नलिनुहोस्, अरूको साथीहरूकोबाट लिनु होला है। अनितालाई सोध, अनितालाई थाहा छ होला। हामीले के सोधेको थियौँ, विनोद कहाँ छ भनेर सोधेको थियौँ। के प्रश्नको उत्तर के आयो भने अनितालाई सोध, अनितालाई थाहा छ होला भन्ने आयो। तपाईँ बताउनुहोस् त। ओके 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 ओके, आई करेक्ट यु। शोभा के होला, हराइजान्छ। ए अनन्त तिमल सिन्हाजी है, म तपाईँले आयो यस्तो करेक्सन। धेरै नेपालीहरू यो समस्या छ क्या, यो तपाईँले लाई भन्नलाई टु प्रयोग गर्नुभयो होइन, लाई भन्नलाई टु प्रयोग गर्नु, आस्क टु अनिता भन्नुभयो, द्याट्स वाइ वी फेल है। हाम्रो त्रुटि के हुन्छ, भबको दुईटा टाइप हुन्छ। एउटा ट्रान्जिटिभ भबमा चाहिँ लाई भन्नलाई टु प्रयोग गरिरहनु पर्दैन। कहिले कहिले टुले चाहिँ अब दुईटा अब्जेक्ट आउने अवस्थामा टु राख्नुपर्ने अवस्था, द्याट्स अ डिफरेन्ट केस। आस्क अनिता भन्नुभयो है, बुझ्नुभयो। आई बिलिभ आई हेभ बिन रिसिभ्ड वेल। ठिक छ, मैले अनन्तजीको करेक्ट गरेँ। अरूलाई पनि त्यो समस्या छ भने यु माइट आस्क टु नि आइरहेको छ। आस्क अनिता, भेरी गुड। आस्क अनिता पछि एउटा फुल स्टप राख्नुहोस् है। मसँग चाहिँ जोइन कसरी गर्ने भन्नु चाहिँ, म हेर्नु चाहिँ म पैसा लिएर क्लास गरिरहेको छुइनँ, मेरो पेसै चेन्ज भयो। पहिला गर्थेँ, अहिले चाहिँ तपाईँ म युट्युबमा पनि छु। अब तपाईँहरूको विकल्प चाहिँ दिस इज अल आई क्यान डु है। मैले यो क्लास गर्छु, यो क्लास म आई प्रमिस कि 1-2 वर्षमा कन्टिन्यू गर्छु। त्यो जोइन भइरहनुहोस्, एन्ड इट विल बी इजियर फर यु टु प्रिपरेसन। ओके ओके, ल ठिक छ है। आस्क अनिता, सी माइट नो। अब म तपाईँलाई अलिक कम्प्लेक्स बनाएर सेन्टेन्सहरू सोधिदिन्छु। ओके ओके, म तिमीलाई पैसा दिन सक्छु सक्दिनँ मलाई थाहा छैन। मलाई थाहा छैन चाहिँ ल, मलाई थाहा, म निश्चित छुइनँ भन्नुहोस्। म निश्चित छुइनँ, म तिमीलाई पैसा दिन सक्छु सक्दिनँ, म निश्चित छुइनँ। यो पहिला यो मिलाउनुहोस् त। यो इट्स अ भेरी ट्रिकी पार्ट। यो पढिरहेको भन्दा बाहिरको कुरो है। त्यसपछि यो सेन्टेन्स छ मैसँग पर्याप्त हुँदैन होला भन्न खोजेको है। भन्न चाहिँ सुरुमा पहिलो पार्ट मिलाउनुहोस्। म तिमीलाई पैसा दिन सक्छु सक्दिनँ, निश्चित छुइनँ भन्नु सुरुमा। ओके, अनुपुर ठिक छ है, द्याट्स ग्रेट। आई डोन्ट नो। ओके, एन्सर एउटा एन्सरमा त सही आइरहेछ है। ओके, इन्सेन्जी, यु ट्राइड इट बट आई डिन्ट मिन माइट त्यो सक्छु भन्नेमा चाहिँ माइट प्रयोग गर्न सक्नु, त्यो पनि द्याट्स ओके द्याट्स ओके द्याट्स ओके। 17 आइसक्यो ल, बजाय आउनु स्योर। ल यसलाई यसो गरौँ, यो एउटा सिक्ने चिज छ, करेक्ट गर्नेहरूले मैले हेरिनँ भने अन्य यो छ नि, आई एम नट स्योर भन्नुभयो है।
इफ चाहिन्छ भने तपाईँलाई याद छ कि छैन, तपाईँले इम्बेडेड क्वेसन पढ्नु भएको थियो। मेनी अफ यु अलरेडी स्टडीड इट। यसमा क्वेसनलाई अघिल्लो पेजसँग जोड्नु पर्यो भने इफ अथवा वेदर राख्नुपर्छ हैन। आई एम नट स्योर इफ आई क्यान लेन्ड यु मनी है, मैले भने इफ आई क्यान लेन्ड यु मनी, मैसँग हुँदैन होला भन्नु त। अब चाहिँ मैले पहिलो पार्ट त लेखिदिएँ, पहिलो पार्ट नसिकेको पार्ट हो। यो बुझिएन भने यसको रुल चाहिँ के हो भने यो यसलाई सोद्धाखेरि चाहिँ क्यान यु लेन्ड मी सम मनी भनेर सोधेको हुन्छ, त्यसलाई इम्बेड गर्दाखेरि इफ आएको वेदर राख्दा पनि हुन्छ है। ल त अब मैसँग पर्याप्त नहुन सक्छ भने ओके, ल त भन्नुहोस् त मैसँग पर्याप्त नहुन सक्छ भन्नुहोस् त। कसैले भन्दैछ I'm not sure if ओके यस PU7G है, त्यो इफ राखेपछि कमा हटाइहाल्नुहोस् ल प्लिज। अहिले नि करेक्ट गर भने यु वन्ट मेक फर्दर मिस्टेक्स। नहुन सक्छ आई माइट नट ह्याभ इनफ माइसेल्फ है, आई नट इनफ। ल ठिक छ यो ठिक छ, आई गेट इट। आई माइट नट ह्याभ इनफ, ओके ठिक छ ल, इट्स गुड। आई माइट नट ह्याभ इनफ माइसेल्फ भन्दा पनि भयो, आई माइट नट ह्याभ इनफ, द्याट्स ग्रेट। अब अर्को प्रश्न है, किरणले मेरो फोनको उत्तर किन दिएन होला? एउटा प्रश्न। यसमा पनि तपाईँले सिक्नुपर्ने कुरा छ है, किन गरेन होला भनेर अङ्ग्रेजीमा के भन्नुपर्छ? अब माइट त भन्नु मिल्दैन। म एउटा उदाहरण, कोही भन्छ कि ट्राई विल समवन ट्राई, किरणले मेरो फोनको उत्तर किन दिएन होला भने कसैले भन्छ, एक दुईवटा त करेक्ट एन्सर डेफिनेटली आउँछ। ल हामी अर्को सेन्टेन्समा गइसक्यौँ है। अब तपाईँहरूको छुट्यो भने प्लिज लेट्स गो टु द नेक्स्ट सेन्टेन्स। किरणले होला आएन, आई एम अर्जुनजी होला आएन, होला आउनु पर्यो, होला किन उत्तर दिएन होला, किन? ओके मलाई थाहा छ। अब एउटा पनि एन्सर आएन भने ओके ल यो आएन, म यो सिकाइदिन्छु र यो ट्रिकी पार्ट छ, यो इन्टरमिडिएट ग्रामरको। यस्तो अवस्थामा आफूलाई तपाईँले किन गरेन होला भन्न मन लाग्यो भने तपाईँ आई वन्डर प्रयोग गर्नुहुन्छ। आई वन्डर। अब यो कुरोमा त होइन कि राम किन आएको थियो होला, आई वन्डर वाइ राम केम हियर भन्न सक्यो। अहिले चाहिँ हाम्रो के आयो, आई वन्डर वाइ। अब लेख्नुहोस् त, किरण डिड नट आन्सर माई फोन है। तपाईँले तपाईँको साथीलाई भन्नुभयो किरणले मेरो फोन किन उठाएन होला, आई वन्डर वाइ किरण डिड नट आन्सर माई फोन। अब तपाईँ जवाब दिनु उसलाई सुतेको थियो होला भन्नुहोस्। ल सुतेको थियो होला भन्नु तपाईँको पालो है। यो पहिलो पार्टको मैले उत्तर लेखिदिइहालेँ, आई एम नट वेटिङ फर मोर आन्सर। म गलतलाई म करेक्ट गर्छु, अन्यथा नलिनु होला। JAHIRA अन्सारी हुनुहुन्छ, जाहिर अन्सारी। अब आई कुडन्ट तपाईँ प्रोनाउन्स गरिन भने हेर्नु है त, डिड नट पछि आन्सर्ड हुँदैन नि त, आन्सर है, आन्सर मात्र गर्नु होला। ओके ल डिड नट आन्सर माई फोन। ऊ सुतेको थियो होला भन्नुहोस् त। ल सुतेको थियो होला। अब मैले पहिलो पार्ट त भनिदिइसकेँ नि त। इज नट एन्सरिङ त भन्न मिल्छ कि सर, तर अहिले एन्सरिङको कुरो गरेको छ नि, हिजो किन एन्सर गरेन होला भन्ने हो नि त केस। त केस इज हामी के भन्दा उसले हिजो मेरो प्रश्नको मेरो इमेलको के अरे इमेलको उत्तर अथवा फोनको उत्तर किन दिए, अहिलेभन्दा अगाडि त इजले त काम गरेन नि त, पास्टै चाहियो नि होइन हो। ल ओके एउटा आई माइट हेभ स्लेप्ट, माइट हेभ स्लेप्ट। ओके अब यसमा ट्रिकी छ, यसमा धेरै पोलिटिकल पनि छ कुरो। यो माइट हेभ स्लेप्ट अलिकति काम गर्दैन है। सुतेको थियो भन्दा बी अस्लिप भन्नुहोस् ल, सुत्नु। अब सुत्नुलाई चाहिँ किन अलिक प्रयोग गर्दा अलिक सचेत हुनुपर्छ नि, सुतेको बेला केही गर्न सक्दैन भन्ने कुरा। अब सुत्ने स्ट्रेन्ज काइन्ड अफ। अब यसलाई चाहिँ म भयो के भन्थेँ, तपाईँले माइट हेभ स्लेप्ट भन्नुभयो, ओके मिनिङ इज गट, तर व्हाट आई वुड हेभ सेड इज ही माइट हेभ बिन अस्लिप, निदाएको थियो होला भन्न खोजेको है। यो लेख्नु ल तपाईँ सकेसम्म स्लिपलाई चाहिँ अब आई एम स्लिपिङ भन्न त मिल्दैन होइन। त्यस्तै यो स्लिपको चाहिँ ट्रिकी भएको कारणले यो चाहिँ बी भर्बसँग अथवा गेट भर्बसँग प्रयोग गर्नु होला। मैले लेखिदिएँ लास्ट सेन्टेन्स चाहिँ ओके, ही माइट ह्याभ बिन अस्लिप। यो अस्लिप भनेको एभब है।
स्लिपिङको अवस्थामा थियो होला। अब स्लिपलाई पनि ओके छ, तर इनएकुरेसी हो, इनएकुरेट अलिक रिडेबिलिटी हिसाबले अलिक असुहाउँदो जस्तो लाग्यो मलाई है। म मेरो ब्याग भेट्न सक्दिनँ भन्नुहोस् है, भेट्न सकिरहेको छैन भन्न खोजेको हो होइन। म मेरो ब्याग भेट्न सक्दिनँ भन्नु सुरु मैले भन्न खोजेको चाहिँ मैले किन यसरी लिटरली ट्रान्सलेट गरिरहेको छु भने हामी अहिले त्यसको कन्टेक्स्ट पत्ता लगाउने अवस्थामा पुगिसकेका छैनौँ। भन्न चाहिँ अब हामी नेपालीमा के भन्छौँ भनेदेखि हामी ब्याग भेट्न सकिरहेको छैन भन्दा कन्टिन्युस भनेको जस्तो लाग्छ, कन्टिन्युस होइन, म ब्याग भेट्न सक्दिनँ भन्नुहोस् त, म मेरो ब्याग भेट्न सक्दिनँ। अथवा तपाईँ कुनै चिज हराएको भेटिरहनु भएको छैन भने यु युज दिस स्ट्रक्चर, क्यानबाट भन्नुपर्छ म मेरो ब्याग भेट्न सक्दिनँ। म पहिलो पार्ट मैले भन्दैन, दोस्रो पार्ट सोध्छु, मैले पढाइरहेको सोध्छु आई कान्ट फाइन्ड माई ब्याग। तपाईँले यो तपाईँले त्यो ब्याग चाहिँ पसलमा छोडेको हुनसक्छ भन्नुहोस् त ल, तपाईँले ब्याग पसलमा छोडेको हुनसक्छ भन्नुहोस् ल। यो भेट्न सक्दिनँको त बुझ्नु भयो नि, कुनै चिज भेट्न नसक्दाखेरि आई एम नट फाइन्डिङ भन्न मिलेन, आई कान्ट फाइन्ड भन्नु पर्यो। ओके, एउटा एन्सर करेक्ट आयो, कसको आयो? राहुलजी, यु मेट ह्याभ, ला कहाँ गयो हराइगयो, अब पढ्दै थिएँ है राहुलजी। अब तपाईँ यु डोन्ट माइन्ड, आई क्यान्ट फाइन्ड ब्याग, यु माइट ह्याभ लेफ्ट ब्याग, इट्स खै हजुर मैले चाहिँ अब तपाईँलाई आर्टिकल चाहिँ मिस नगरौँ भन्दैछु, तपाईँ मिस गरिरहन्छ। सबको अगाडि आर्टिकल राख्नुहोस्, इन राख्दा हुन्छ, भित्र होला बाहिर छोडेको भए ठ्याक्कै ढोकामा एड त मिल्दैन, पसलभित्र भन्दा इन चाहियो है। यु माइट हेभ लेफ्ट द ब्याग इन द सोप। ल, आई गट सम गुड आन्सर्स, भेरी गुड, थ्याङ्क यू भेरी मच। म स्यारालाई मिटिङमा नदेख्दा अचम्मित भएँ। अर्को तरिकाले भन्छु ल यसलाई, जुन लिटरली भन्छु, स्यारा मिटिङमा नभएकोले म अचम्मित भएँ भन्छु। एकको पनि आयो, कसरी भन्नुहुन्छ? सुरुको फर्स्ट पार्टमा भन्दैछ अब सरप्राइज द्याट भन्नुपर्छ ल, मेटाइदिएँ। आई वाज सरप्राइज द्याट, अब स्यारा मिटिङमा थिएनन् भन्नु त, यो पनि मैले भन्दै अर्को सोध्छु ल त। Sarah wasn't at the meeting. हैन, अब के भयो, के कारणले चाहिँ मिटिङमा थिएन त स्यारा भन्दाखेरि उनलाई मिटिङको बारेमा थाहै थिएन होला भन्नुहोस् त। उनलाई मिटिङको बारेमा एट द मिटिङ है, इन द मिटिङ अलिक गलत हुन्छ, उनलाई मिटिङको बारेमा थाहै थिएन होला भन्नुहोस् त तपाईँहरू। इट ट्राइड, कसैले भन्दैछ, एनीवन ट्राइङ? पास्टको कुरो गरेको छु, यु इज द पास्ट भर्ब। सी इज अननोन अबाउट द मिटिङ, दिस इज रङ। मैले प्लिज तपाईँ हन्सको बर्मा चाहिँ नभन्नु क्या, त्यसले अब पोल्युसन क्रिएट गर्छ। तपाईँ अरू साथीले के लेखिदिनु हुन्छ, कुन सही हुन्छ, यो मैले स्ट्रक्चर लेखेको छु नि, यो फलो, यो दोस्रो थाहा पाएनन् होला भन्ने यो स्ट्रक्चर हो नि त, यो थर्ड स्ट्रक्चर हो है। थाहा पाउनु भनेको नो हो नि त, नोको भर्ब फ्री के हुन्छ, नोन। ल, मैले यति हिन्ट दिएपछि ट्राई गर्नुहोस् त, यु माइट मेक इट राइट। डिन्ट नो भएन, होला आएन, सी माइट नट नो प्रेजेन्टमा आयो, ओके, एउटा करेक्ट आन्सर। अनन्त तिमीले सी माइट नट ह्याभ नोन अबाउट, आर्टिकल मिसिङ भयो अनन्तजी, ट्राई इट वन्स मोर है। माइट नट इन्फर्म, सी माइट नट ह्याभ इन्फर्म, उनले इन्फर्म दिने होइन, उनलाई त इन्फर्म दिने हो। ल, सी माइट नट ह्याभ, खोइ फिलिङ काइन्ड बिन अवेर। ल, युआईआईमा पनि त बिन अवेर त ठिक छ त, मिटिङको पछाडि आर्टिकल अगाडि आर्टिकल राख्नु होला है। सृजना म्याडम, सी माइट नट ह्याभ नोन अबाउट द मिटिङ, भेरी गुड। ल, आई गट वान आन्सर द्याट इज करेक्ट। यसलाई चाहिँ के भन्नु पर्यो भने हेर्नु न, सिम्पल छ त, मैले तेस्रो यहाँबाट देखिन्छ देख्दैन, आई लभ टु सी लाइनबाट हेर्दाखेरि 1 2 तेस्रो स्ट्रक्चर हेर्नु त, सी माइट नट ह्याभ, नोको नोन अबाउट द मिटिङ, मिटिङको बारेमा थाहा थिएन होला उनलाई, त्यसैले उनी आएनन्। अब सरप्राइज, सारा वाज नट एट द मिटिङ, सी माइट नट ह्याभ नोन अबाउट द मिटिङ। ठिक छ, बुझ्यो यसलाई? मैले यसलाई चाहिँ अब अरू एन्सर चाहिँ सी माइट नट नो होइन, माइट नट ह्याभ नोन अबाउट द मिटिङ।
बुझेन? ओके हिजो शरण त्यति खराब मुडमा किन थियो होला? ल हिजो शरण नुनाबाट एउटा एन्सर आयो विकास गौतमजी करेक्ट लास्ट करेक्ट। मैले अर्कोतिर गएपछि अलिक क्विक हौँ ल। हामी आज मैले लेखेँ जति सबै पढ्न खोजौँ। हिजो मैले 10-12 सेन्टेन्स तपाईँलाई कति इम्पोर्टेन्ट सेन्टेन्सहरू दिनै सकिनँ क्या। सो मैले अघि तपाईँलाई भनिसकेँ किन गरौँ होला भन्ने अर्थमा चाहिँ आई वन्डर भन्ने प्रयोग गर्नुपर्छ भनिसकेको छु तपाईँलाई होइन। हिजो शरण त्यति खराब मुडमा किन थियो होला भन्दाखेरि ल एकचोटि गर्नु त कतिको मैले पढाएको कतिको बुझ्नु भएको रहेछ। आइएम एक्सपेक्टिङ द राइट आन्सर। ल त हेटेरी त बिचमा आएर भन्दै हुन्छ कि अनुपजी आई वन्डर ओके भेरी गुड वाजन इन अन गुड मुड यस्टर भेरी गुड। यो जुली 22 क्वेसन मार्कमा एन्ड हुँदैन है आई वन्डरबाट सुरु भएको छ द बट यु हेभ मेड करेक्ट समाउ। यसलाई क्वेसन मार्क हटाउनुहोस् है। आई वन्डर हेर्नु त आई वन्डर पछि कोमा हुँदैन मैले लेख्दिएँ ल फेरि यो फेरि अब दोस्रो दोहोरी अब चाहिँ नबिर्सिनु होला। आई वन्डर होला आई वन्डर why Saran was in a bad mood yesterday. श्रीमतीसँग झगडा गरिरहेको थियो होला भनिदिनुहोस् त तपाईले। यसको उत्तर किन चाहिँ ब्याड श्रीमतीसँग झगडा परिरहेको थियो होला झगडा गरिरहेको थियो होला भनौँ है त। ल भन्नुहोस् त श्रीमतीसँग झगडा पर्छ श्रीमानहरूको त होइन। Okay, I wonder why Sharon was in a bad mood yesterday. ल यसको जवाब पनि हामीले यो वन्डर पार्ट त हामीले पढेकै हामी त झगडा परिरहेको थियो होला भन्ने पार्ट थियो। यु माइट वान्ट टु ओके सर तपाईहरु चाहिँ ट्राई गर्नु त श्रीमतीसँग झगडा परिरहेको थियो होला भन्नुस् है। ओके ओके might be present or might have been fighting with his wife. Very good. कसको यो नाम सियोचाइबाट सुरु छ कहाँ पु है सियोचाइ वालाको बिगिन भएको मनिष आई वन्डर वाइ स्यार वाज इन अ ब्याड डिस्पोजिभ चाहिँ छ मनिष ब्याडको अगाडि है आर्टिकल माइट ह्याभ क्वारल्ड फाइट गरेको थियो आयो गरिरहेको थियो भन्ने आएन है क्वारल्ड हुँदाखेरि सी माइट ह्याभ ह्याड अ फाइट के हो प्रेमा कस्तो यो आँखै देख्दैन प्रेमा अधिकारी अ फाइट छुट्टो तर मैले चाहिँ कन्टिन्युसमा सोधेको छु प्लिज ट्राई इट इन कन्टिन्युस। सी माइट ह्याभ बिन फाइटिङ विथ हिज हर वाइफको केटीको नि वाइफ लेखिदिनु यार तपाईँले त रमेश फुयालजी हिज वाइफ होला है। आई डिडन्ट मीन टु कट जोक अन दिस इट्स डेफिनेटली अ टाइप हो है। ओके आई गट इट आई एम ह्याप्पी मेनी अफ यु अलरेडी गट इट। अब यसलाई चाहिँ फाइट गरिरहेको थियो होला लास्ट भयो क्या हिजो भइरहेको त। He might have been quarreling, having a tiff, अथवा having a fight, or fighting with his wife. है इज डन। अब फेरि अब यो टेस्ट गर्छु आई एम टेस्टिङ यु अन एनदर एस्पेक्ट अफ यही वन्डरमा टेस्ट गर्छु है त। ऊ मसँग किन बोलिन होला बाटामा साथी भेट देख्नु हो बोल्दै बोलिन यार अहिले सोच्दै हुन्छ किन बोलिन होला साथीलाई भन्नु चाहिँ मैले हिजो उसलाई देखेको थिएँ यार तर बोल्दै बोल्ने किन बोलिन होला। ल ऊ मसँग किन बोलिन होला भन्नु कसले मिलाउँछ यो चाहिँ इफ यु मेक इट करेक्ट आई विल बी ह्याप्पी है। ऊ मसँग किन बोलिन होला हेतेरी यार तपाईहरुले त के गर्दै हुन्छ हो प्लिज किन बोलिन भन्दा आई वन्डरबाट सुरु गर्नुहोस्। आई वन्डर वाइ सी इज नट टकिङ टु राख्नुहोस् पास्टमा प्रयोग गर्नुहोस् फेरि ट्राई गर्नुहोस्। राहुल मगर हुनुहुन्छ कि एमएनजे राहुल मङ्गी आई वन्डर वाइ डिडन्ट सी त्यसलाई अलिकति तपाईँको इन्भर्सन मिलेन अलिकति ट्राई गर्नु। आई वन्डर वाइ सी डिडन्ट टक टु मी यस्टरडे भेरी गुड एउटा मनिषको मिलो आई वन्डर वाइ सी डिडन्ट टक टु मी भेरी मेनी करेक्ट एन्सर आई एम ह्याप्पी है। आई वन्डर वाइ सी डिडन्ट टक विथ भन्दा टक विथ भन्दा चाहिँ यस्तो हुन्छ क्या एउटा मिटिङ जस्तो आउँछ टक टु मी भन्दाखेरि क्याजुअलिटी हो डिफ्रेन्स त खासै छैन है। ओके वाइ सी डिडन्ट टक टु मी यस्टरडे। ल आई गट
उनले तिमीलाई देखिनन् होला भन्दिनु त। अब त्यो पहिलो पार्ट मिलिसक्यो, तपाईँ नमिले पनि म लेखिदिँदै गर्छु है। I wonder why, यो लेखि कोही कोहीले हेर्न चाहनुहुन्छ didn't she talk to me भनेर लेख्नु भएको छ कसैले हैन। अब यो गलत किन भयो भने यो why यसलाई इन्भर्स गर्नु, इन्भर्सन भन्छ यसलाई she didn't talk to me राख्नु। I wonder why she didn't talk to me yesterday, उले देखिनन् होला भन्नुस् त। She might not have seen me. Very good, you are getting it. I'm happy, many of the right answers. This gives me a lot of booster, है। She might not have seen me. अब यस्तो कुरो तपाईले धेरै यो एन्सर धेरै मिलाउनु। अब तपाईहरुले चाहिँ मेरो प्रश्नको जवाफ दिने मात्र हैन, तपाईहरुले चाहिँ आफै सेन्टेन्स बनाउन सक्नु। यी स्ट्रक्चरहरु छन् नि, दिस आर नट जस्ट स्ट्रक्चर के, यी विचारहरु हुन् के, दिस आर द थट्स। तपाई यो प्याटर्नमा सोच्न सक्नुहुन्छ है। जस्तै अब एउटा उदाहरण लिऊ, नेताहरुले अझै पनि हामीलाई छक्क्याउने योजना गर्दै छन् होला, दिस इज हाउ यु थिंक, राइट। अथवा उसले मेरो विरुद्ध षड्यन्त्र गर्दै छ होला, तपाई डे टु डे लाइफमा सोच्नुहोस्। अथवा कुनै चीज कसैले भनेकोलाई कन्भर्ट गर्नु खोज्नु, दैट इज हाउ यु लर्न टु स्पीक एन्ड राइट करेक्टली, है। नेताहरुको केसमा चाहिँ द लिडर्स मे बी कन्स्पायरिङ अगेन्स्ट अस भन्न सक्यो। यो तपाईले अहिलेको एन्सर मिलाउनु, आई एम ह्यापी दैट यु गट द करेक्ट एन्सर करेक्ट गर्नुभयो। अब म फर्दर प्र्याक्टिस गराउँछु ल। अब म तपाईलाई एउटा कन्डिसन दिन्छु, तपाईले म अर्थ भन्दिन, तपाईले यो चारवटा मात्रै करेक्ट स्ट्रक्चर प्रयोग गर्नु होला है त। ओके, हेलो हजुर। अब म हेलोको उत्तर दिन सिकाउँदिन हैन, म एउटा जस्तै एउटा उदाहरण दिन्छु। तपाईले मैले भन्न खोजेको कुरो के हो भन्नको लागि चाहिँ एउटा उदाहरण दिन्छु। म यस्तो छु, perhaps he is coming भन्छु के। मैले तपाईलाई यो भन्नु, perhaps he is coming भन्छु, अथवा यहाँ लेखिदिन्छु, नसुनिनु सक्छ। तपाईले पत्ता यी चारवटा मध्ये कुन प्रयोग गर्नुहुन्छ? उ सायद आउँदैछ भन्दा यसको चाहिँ के हो भने कन्टिन्युअस, he may be coming, है। अर्को उदाहरण लेखौँ, perhaps he has lost his phone। अब के हो, उसले कलम हराएको छ, यो जस्तो है। He might have lost his phone, है। Do I make sense? Okay, yeah। अब म तपाईलाई भने perhaps Meena is busy। अब सेन्टेन्स बनाउनुहोस्, perhaps Meena is busy। अब कुन स्ट्रक्चर प्रयोग गर्दै हुन्छ यहाँ मध्ये, है। यहाँ मध्ये कुन स्ट्रक्चर प्रयोग गर्नुहुन्छ? मैले तपाईलाई के भने, perhaps Meena is busy। सजिलोदेखि सुरु गर्छु ल म। Perhaps Meena is busy। सायद मीना व्यस्त छिन्। अब यसलाई हामीले चारवटा स्ट्रक्चर मध्ये के बनाउँछ? She may be, he might be busy। या गुड गुड गुड। अब हामीसँग यो स्ट्रक्चरको दुईटा विकल्प भयो है, हेर्नुस् है त। यो तपाईँ राइटिङ गर्दै हुन्छ भने राइटिङमा त भेराइटी चाहिन्छ नि त, लेखनमा त। तपाईँ कहिले कहिले जस्तै यो दिस प्लान माइट फेल भन्नुपर्छ भने perhaps दिस प्लान विल फेल, दुई तरिकाले एउटा कुरो भन्न सक्यो हैन। यु गट मी, आई बिलिभ यु डिड। अब अर्को सेन्टेन्स म भन्छु तपाईहरुलाई, perhaps mother is cooking meal। ल सुन्नु भएन भने म लेखिदिन्छु है, perhaps mother is cooking meal। ल यसलाई बनाइहाल्नुस्। मैले सुनिन्छ भने म लेख्न मलाई अलि झ्याउ लागिसक्यो, तपाईहरु भन्नुस्। मीना माइट बी बिजी भइसक्यो, हामी वी आर mother might be cooking meal। very good, that is great। okay, perhaps अब अलि अप्ठ्यारो है ल, तपाईले मिलाउनु। आई एम ह्यापी, भेरी गुड, भेरी ह्यापी। अब यो अलिक अप्ठ्यारो छ भने अप्ठ्यारो, मैले सुरु तपाईँ हिन्ट दिइसकेँ अप्ठ्यारो छ भनेर। perhaps he had a fever। perhaps he had a fever। ल त यसलाई भनिदिनुस् त, के भन्नुहुँदो रहेछ, कुन भन्नुहुन्छ?
हजुर मैले मैले अहिले हेलोको उत्तर दिइरहेको छु, आई एम सरी टु से हजुर है। परह्याप्स ही हैज अ फिभर को ही ह्याड अ फिभर माइट ह्याभ बिन त हिजोको कुरो हो नि त। ओके ओके लभली, तपाईँ पुरानो मान्छेले मिल्नु अभिज ढकालजी कङ्ग्रेट्स है। मैले त तपाईँको एन्सर पछाडि गइसक्यो। Have had a headache. Okay, okay, that is great. He might have had a fever or headache, perhaps. Perhaps चाहिएन, might आएपछि perhaps दुईटा redundancy नराख्नु होला है। Might have a fever. Okay, I love this. These answers. Answer के भयो भने नि, हेर्नुहोस् त, अब हाम्रो यो स्ट्रक्चर हुने भयो त थाहा भयो, पास्टको कुरो गरेको छौँ। He might have had a fever. ठिक छ? He might have had a fever. है। अब तपाईँको अर्को यसलाई अझै फेरि नेगेटिभमा प्र्याक्टिस गरेर हेरौँ है, कोही कोहीले बुझ्नु भएन ल, नबुझ्नेहरूको लागि। परह्याप्स तपाईँको साथले किन फोन गरिनस् मलाई भनेर सोध्नुहुन्छ, ही डिडन्ट ह्याभ अ फोन भन्नु त, फोन विथ हिम, उसँग फोन थिएन होला त्यति बेला है। ल परह्याप्स ही डिडन्ट ह्याभ अ फोन विथ हिम, के भन्न सकिन्छ यसको बारेमा भन्नुहोस् त। Lata? Okay, I'm getting it. You are getting. I'm glad. Yes, yes, yes. That's very lovely, eh? I'm happy, very happy. अब अर्को अब तपाईँले अब अझै अर्को यसैमा अलिकति फर्दर प्रयोग। परह्याप्स सी ह्याड एन एक्सिडेन्ट, किन आइनन् भनेर सोध्ने प्रश्नको जवाफमा चाहिँ दुर्घटना भयो होला। परह्याप्स सी ह्याड एन एक्सिडेन्ट, ल भन्नुहोस् त, ह्याड एन एक्सिडेन्ट। ल यसमा अलि अभ्यास गरौँ। अब तपाईँले यो त मिलाऊ, अब तपाईँहरू धेरै मिल्न नसक्ने यसपछि म दिन्छु ल। She might have had an accident. Okay, lovely. That's great. अब यो चाहिँ मिलाउनुहोस् है त, म सेन्टेन्स लेखिदिन्छु अनि तपाईँहरूले मिलाउनु। I'll be very glad है त। अनि म यो सिकेपछि म तपाईँलाई मिक्स ब्याग भनेको हिजो र आज मिक्स गरेर सिकाउँछु। यो एकै ठाउँमा सिकाउनु पर्ने कुरो हो, हिजो भेट्दैन कि भनेर हो हैन त। Perhaps she had to have a key. ल उनी ब्याङ्कमा गएकी थिइन्, उनले लकर खोज्न सकेन, सायद perhaps she had to have a key। यसलाई चाहिँ कसरी गर्नुहुन्छ होला हेर्नुहोस् त। Perhaps she had to have a key. Had an accident चाहिन्छ हजुर। Okay, perhaps she had to have a key, ब्याङ्कको लकर नखोलेको सन्दर्भमा है। Okay, ब्याङ्कको लकर she might have had. Okay, I'm delighted honestly। अब I'm delighted। मैले अब तपाईहरुलाई मिक्स ब्याग सिकाउन खोज्दैछु। डु आई नीड टु राइट, हिजोको स्ट्रक्चर लेख्नु पर्छ कि पर्दैन, तपाईँ दिमागमा प्रयोग गरेर भन्न सक्नुहुन्छ विदाउट टेकिङ एनी हेल्प फ्रम द स्ट्रक्चर्स, प्लिज इन्डिकेट। म मिक्स्ड ब्याग भन्नको त हिजो र आज, हिजोको सर्टेनिटी थियो, निश्चित पक्कै पनि थियो, आज चाहिँ होला भन्ने छु, त्यसलाई मिसाएर म सोध्दैछु। ए धेरै मिले, यसको उत्तर चाहिँ म लेख्दिन्छु ल, हेर्नु त। She might have had to have a key। यो अनुमान लाग्यो होला तपाईहरुलाई। She might have त यहीबाट आइहाल्यो हैन, यहाँबाट आइहाल्यो। पास्ट के भयो? She might have had to। यो थर्ड भयो, might have had to, यो पास्ट हाफको भित्री भयो। She might have had to have a key। के हुनु पर्थ्यो होला भन्ने आउँछ है। अब तपाईहरुलाई मैले मिक्स ब्याग सोध्दा हुन्छ? ए ओके,
हिजो आउनु भएको थिएन भन्नुभयो तपाईहरुले, सम अफ यु सेड दैट। ओके, त्यसो भने यसो गरौँ न त, लेट्स डु वान, लेट्स प्ले अ गेम है। अब आजको मैले तपाईलाई पढाउने अर्कोमा जान्न म, ए एउटा छुटेछ, आई एम सरी, आई अलमोस्ट मिस आउट। अब यो मेरामाइटको सिधो मे माइट एज होल है, एउटा स्ट्रक्चर हेरौँ। यो पनि जान हामी त्यति प्रयोग गर्दैनौँ र मात्र मैले प्रयोग गर्न प्रोत्साहित गर्न कि एक दुईवटा मात्र अभ्यास गरौँ। सब्जेक्ट प्लस मे माइट एज वेल भयो भने मे माइट। अब यसको अर्थ चाहिँ के हुन्छ भनेदेखि यो गर्दा राम्रो हुन्छ, योभन्दा राम्रो विकल्प छैन भनेको। सबभन्दा अहिलेको मोमेन्टको सबैभन्दा राम्रो चिज भनेको दिस इज वाट इज द मोस्ट इम्पोर्टेन्ट, मोस्ट फिजिबल एन्ड डुएबल थिङ एट द मोमेन्ट है। अब हेर्नु त, आज दिनभरि पानी पर्यो, एउटा इमेजिन गरौँ, पानी परेको थियो, अब लाइन पनि गयो, अब के गर्ने त, रेस्ट गरौँ होला, रेस्ट गर्नुभन्दा विकल्प कोही छैन भन्ने अर्थमा यो सरल छ है। डु नट गेट कन्फ्युज। तपाईँले यो स्ट्रक्चरमा चाहिँ सजेस्टिभ स्ट्रक्चर हो, यो यसले सजेस्ट गर्छ क्या तपाईँले हामीले चाहिँ यो पनि गर्न सक्छौँ भने जस्तो अथवा यो पनि गर्न सक्छौँ, यो गर्दा राम्रै हुन्छ भने वी माइट एज वेल ह्याभ अ रेस्ट। ठिक छ। अब अर्को एउटा इमेजिन गरौँ, तपाईँको एउटा साथी एक्लै बस्छ, तपाईँ पनि एक्लो फिल गर्नुहुन्छ। अब तपाईँको बुवामा जानुभयो, तपाईँको सिब्लिङ्सहरू मिलेर के छलफल गर्नु, उसलाई बोलाउन त, वी माइट एज वेल इन्भाइट हिम। बोलाउँदा राम्रो हुन्छ भन्ने जस्तो अर्थ आयो। यसमा दुविधा छैन। यो चाहिँ किन तपाईँले बुझ्नुपर्छ भनेदेखि लेखिरहनु भएको मान्छेहरूलाई चाहिँ यो सुडको विकल्प सुडभन्दा अलिक राम्रो है भन्ने अर्थमा आयो है। अब मैले एउटा यसमा के छ त, डु यु निड एनी मोर इलाबोरेसन दिस? यसमा कुनै इलाबोरेसन चाहिँदैन होला मेरो विचारमा है। माइट एज वेल भन्नुहुन्छ भने, एज वेल भनेको पनि हो नि, यो गर्दा पनि राम्रो हुन्छ भने जस्तो भयो क्या। ठ्याक्कै लिटरल ट्रान्सलेसन चाहिँ भएन, अथवा सजेस्टिभ पाराको स्ट्रक्चर हो। तपाईँ राइटिङमा सजेसन दिन भयो, यु क्यान युज दिस स्ट्रक्चर, बोल्ने बेला माई प्लेस, घरमा आउँदा राम्रो हुन्छ भन्ने अर्थमा है। ओके, अब चाहिँ म तपाईँहरूलाई एउटा क्विज इन अ सेन्स कि म पुरानो साथीहरू पनि हुनुहुन्छ, नयाँ पनि ब्रिलियन्ट एन्सरहरू आइरहेको छ। म तपाईँलाई मिक्स ब्याग भने हिजोसम्म मिसाउँदैन कि अहिलेसम्म पढे मध्येकाबाट मिक्स गर्छु। तपाईँको दिमागले चाहिँ के गर्छ, म एक दुईवटा टिप्स पनि तपाईँलाई टिप्स पनि हुन्छ क्या यसमा। इट इज अ भेरी, मैले वास्तवमा यस्तो खालको भिडियो बनाउन पनि खोजिरहेको छु टाइमको अभावको कारणले। म तपाईँलाई एउटा, हामीसँग एउटा झोला छ, झोलाबाट झिकेर एउटा सेन्टेन्स सोध्छु भन्नु गएको, म जुनै टेन्सबाट पनि सोध्न सक्छु। फर्स्ट जब अफ योर विल बी टु आइडेन्टिफाई द टेन्स है। ल है त, हुन्छ? इज द्याट गुड? ठिक छ। Are you ready for the quiz? I believe so. Yeah, okay. उसले बिहान उठ्नु पर्यो होला, बिहान 4 बजे उठ्नु पर्यो होला भन्नुहोस् ल, कसले बनाउँछ? फर्स्ट आन्सर विल बी एप्रिसिएटेड। ओके, ऊ बिहान 4 बजे उठ्नु पर्यो होला। यस, रेडी, yeah, good, that's great. Like he might wake up, आएन, यसले भ्याएन है, माइट वेक अपले भ्याएन, मेले पनि भ्याएन हजुर, हि माइट बी। तपाईँले माइटतिरै जानु, मिक्स ब्याग हो नि, सुड गेट अपले पनि भ्याएन। ओके, म तपाईँलाई टिप्स दिन्छु है, मेरो अनुहार पनि देखाउनुपर्छ यस्तो अर्थमा। हेर्नुहोस् है, मैले सिकाउन खोजेको कुरै यही हो क्या। हेर्नु है त, उठ्नु पर्यो होला, हेर्नु त, थर्ड स्ट्रक्चर हो कि न, हि माइट have had to get up early. दिमागले भनिदिनु पर्यो क्या, ए त्यो थर्ड स्टेप माइट ह्याभ ह्याड टु भन्नु पर्यो। उठ्नु पर्यो होला पनि माइट ह्याभ ह्याड टु भन्नु पर्यो, खानु पर्यो होला, कुद्नु पर्यो होला, रुनु पर्यो होला, सबै चिजमा यो चाहिँ होइन पर्यो होला आयो भने चाहिँ तपाईँको दिमागले भनिदिनु पर्यो। तपाईँ नेपालीमा कुनै एसी लेख्दा कसरी अङ्ग्रेजीमा सोचेर लेख्नुहुन्छ कि नेपालीमा सोचेर, इट डिपेन्ड्स अन हाउ यु डु इट है। म चाहिँ आई थिङ्क इन नेपाली एन्ड कन्भर्ट द्याट इन्टु इङ्ग्लिस। यसमा अलिकति चुनौतीहरू छन्। वी क्यानट अलवेज क्रिएट अ रिडेबल टेक्स्ट, बट वन्स वी किप अन प्र्याक्टिसिङ विल बी हामी बेटर एलाइन हुन्छौँ क्या त्यो एउटा कल्चरल ननसेन्सहरूसँग। जस्तै उठ्नु पर्यो होला भन्दा माइट ह्याभ भनिदिनु पर्यो है त, मैले लेख्दै माइट ह्याभ दिँदै।
भित्रियो। ल ऊ 3 दिनदेखि केही खाइरहेको थिएन। ल भन्नुहोस् अर्को सेन्टेन्स ल। सुरुमा टेन्स आइडेन्टिफाई गर्नुहोस् तपाईहरुले। यसलाई मैले छोड्दिसकेँ, एन्सर भनिदिसकेँ, उठ्नु पर्यो होला भन्नलाई। यो अब तपाईले योसँग मात्र, यो सेन्टेन्सको उत्तरमा मात्र हैन, तपाई डे टु डे लाइफमा चाहिँ के भयो त, राम आएन, दुध पुर्याउन जानु पर्यो होला हैन। दुध कुनै एउटा फार्मिङ फ्यामिलीको मान्छे हो भने त, इफ ही इज फ्रम अ फार्मर्स फ्यामिली, he might have had to go to okay, send or take milk to the dairy हैन, दुध पुर्याउनु पर्यो होला, बिर्सियो होला हैन। यो प्याटर्न छ। मैले अर्को के भने, उसले केही दिनदेखि केही खाइरहेको थिएन। केही दिनदेखि भने के भनेको थिएँ तपाईले, मैले बिर्सिहालेँ। ओके, ओके त्यही त भनिरहेको छु। हेर्नु है, यो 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 मैले अहिले गरेको क्विज, आई थिङ्क इट इज अ भेरी इम्पोर्टेन्ट थिङ वी डिड है। भोलिदेखि पनि समय रह्यो भने यसो गर्नु चाहिँ। हेर्नु अब यहाँ खाइरहेको थिएन। ओके, एउटा मिल्न खोजेको छ, ह्याड एन्ड बिन इट। ओके, ह्याड एन्ड कस्तो कस्तो भयो होइन है। अब यसमा नि मेरो अनुहार, मेरो नराम्रो अनुहार हेर्नुहोस्। खाइरहेको थिएन भन्दाखेरि टाइम नआउनु भने त कन्टिन्युस, पास्ट कन्टिन्युस थियो, तर देखि खाइरहेको थिएन। तपाईँको दिमागले भन्दै ब्रो, इट मस्ट बी ह्याड बिन विथ बिफोर, ह्याड बिन बिफोर है, यसरी भन्नुपर्दो रहेछ है, ह्याड बिन बिफोर भनेपछि खान नखाने मान्छे को थियो, ही ह्याड नट बिन इटिङ फर कति दिन लेख्नु है। अब नखाने मात्र कुरो भएन नि, कपडा धोइरहेको थिएन पनि हुनसक्छ होइन, अथवा धोइरहेको थियो पनि हुनसक्छ होइन, अथवा पानी परिरहेको थियो पनि हुनसक्छ, पर्खिरहेको थियो पनि। आई मिन तपाईँको दिमागले चाहिँ के भनिदिनु पर्यो भनेदेखि, ट्रस्ट प्लिज, मैले के अनुरोध गर्छु भने, मैले एउटा सेन्टेन्स भने फ्याट्ट हानिहाल्छु भने क्या, जस्ट आस्क योर माइन्ड वाट इज द मिनिङ, वाट इज बिङ आस्क्ड है, के सोधिँदैछ होइन। त मैले वाट इज बिङ आस्क्ड भने नि, यो प्रेजेन्ट कन्टिन्युअस टेन्सको पेसिभ भोइस हो, इँदैछ हुन्छ नि त, के सोधिँदैछ, के खाइँदैछ, वाट इज बिङ इटन, वाट इज बिङ डन। सो लेट्स नट गो देयर। पेसिभ भोइस पढिसकेको छैन, म पढेको बारेमा सोच्छु। यो डु यु कन्फर्म द्याट आई हेभ बिन रिसिभ, मैले भन्न खोजेको कुरो बुझ्नु भयो भएन है, तपाईँले बुझ्नुभयो। ही ह्याडन्ट बिन इटिङ फर अ फ्यु डेज, फर 3 days खाइरहेको थिएन। सो ही लुक्ड फ्रेल एन्ड सिक हो। अब अर्को है, अलिक सर, तिमीले गफ गर्न खोजेको मान्छे यहाँ छैन। ल अर्को टेन्स आइसक्यो है, तिमीले गफ गर्न खोजेको मान्छे यहाँ छैन। हामी जेनरली बी भवलाई हेप्छौँ कि, बी भव त मलाई आई फाइन्ड इट भेरी स्विट भव, स्विट भव्स, किनभने दे आर भेरी स्विट पेयर अफ भव्स। यो बी भव भन्ने हुन्छ नि, बी भव चाहिँ तपाईँहरू भोकाब सिकिरहनु भएको छ भने आई फाइन्ड इट इज भेरी इम्पोर्टेन्ट कि तपाईँले भोकाबमा एडजेक्टिभ, तपाईँले भोकाबहरू सिक्दाखेरि चाहिँ पार्ट्स अफ स्पिच याद गरेर सिक्नु होला, त्यसले पछिसम्म फाइदा हुन्छ। पार्ट्स अफ स्पिच भनेको नाउन हो कि, एडजेक्टिभ हो कि, भव हो कि, एडभर्ब, चारवटा बेसिकली होइन। अब एडजेक्टिभ प्रयोग गर्ने एउटा सबभन्दा युनिभर्सल एडजेक्टिभ्सहरू, संसारका सबै एडजेक्टिभ्सहरू प्रयोग गर्ने ठाउँ चाहिँ बी भव छ है। मैले तिमीले खोजिरहेको मान्छे यहाँ छैन के भने, द्याट्स व्हाट, यहाँ छैन। ल क्वेसन वाज, ओके, गफ गर्न खोजिरहेको आइरहेको छ। ल द पर्सन यु वान्टेड टु टक विथ इट्स नट हियर। यो एकछिन है, मैले सीता कटवालजीको एन्सर ठिक लाग्यो मलाई, फाइन्ड इट राइट, इज इन हेयर हुम, यो छ नि हुम राख्नु देनी श्रेष्ठ जी, हुम राख्दा गलत हुँदैन, तर रिटर्नले बोली चलाए वी हेभ स्टप युजिङ इट क्या। अब त्यहाँ लुकेको छ, लुकेको साइलेन्ट छ, त्यो राखिराख्नुपर्छ भन्ने भएन है। ओके, द पर्सन यु वान्टेड टु, अब वान्टेड टु त हिजोको कुरो हो, हामी अहिलेको कुरो गरिरहेको छौँ। द पर्सन यु आर ट्राइङ टु टक टु इज नट हियर है। ओके, अब अर्को सेन्टेन्स,
अर्को वर्ष यति बेला म नेपाल फर्किसकेको हुनेछु। ल यस्तो छ, मैले विभावको गफ दिएँ नि, हामीले विभावलाई सब्जेक्टलाई कम्प्लेक्स बनाउन सकिन्छ कि। सब्जेक्ट राइटिङ गरिरहन खोजिरहेका मान्छेलाई सब्जेक्ट कम्प्लेक्स बनाउनु त अनिवार्य हुन्छ है त। कसरी कम्प्लेक्स बनाउने? सर कम्प्लेक्स बनाउने, अब तपाईँको भाषा अलिक नसक्छ, मेरो कम्प्लेक्स बनाउने भनेपछि सब्जेक्टमा एक्सपेरिमेन्ट गर्न सकिन्छ। कस्तो एक्सपेरिमेन्ट? तिमीले द बोय भनेको एउटा सिम्पल शब्द हो होइन। द बोय यु वान्ट टु टक टु भनेको पनि सब्जेक्ट भयो नि। द बोय यु वान्ट टु टक टु इज नट हियर, कम्प्लेक्स भयो नि। तिमीले खोजिरहेको किताब द बुक यु आर लुकिङ फर, ठिक छ। अथवा दिनको 5 घण्टा कुद्नुले स्वास्थ्यमा फाइदा पुर्याउँछ, के भयो सब्जेक्ट थाहा छ? 5 घण्टा त कुद्न सक्ने, 5 किलोमिटर भनेको है। रनिङ 5 किलोमिटर्स अ डे इज अ हेल्दी ह्याबिट, अथवा इट गिभ्स अस अ लट अफ हेल्थ बेनिफिट्स। त्यो पार्ट छ, इट्स नट गोज टु द्याट पार्ट। मैले प्रश्न सोधेँ तपाईँहरूलाई, अर्को वर्ष यतिखेर म नेपाल फर्किसकेको हुनेछु। रिटर्न वुडले भ्याएन है, वुडले भएन। आई विल बी रिटर्न पनि भएन। नेक्स्ट इयर आई विल बी पनि भएन। आई विल हेभ ओके, खोइ नामै पढ्न जान्दिनँ। KABHU, ल ओके त्यो ठिक छ है। वुड किन प्रयोग गरिरहनु भएको छ हजुर? ओके, वुडले त भ्याउँदैन नि त हजुर। र म तपाईँलाई मेरो कुरो यो तरिकाको युजफुल हुँदैछ कि छैन, मलाई चाहिँ युजफुल भइरहेको छ जस्तो लाग्छ। हेर्नुहोस् है, अब तपाईँले यो एको हुनेछ मात्र होइन कि सबै एको हुनेछमा यही प्याटर्न प्रयोग गर्न सक्यो। एको हुनेछ, तपाईँको दिमागले भनिदिनु पर्यो फ्युचर पर्फेक्ट। ओके, फ्युचर पर्फेक्ट स्ट्रक्चर के छ? विल ह्याभ वर्ब 3 है। यसलाई विल ह्याभ वर्ब 3 बाट भन्न सकियो त मैले। विल ह्याभ वर्ब 3 बाट भन्न सक्यो फ्युचर पर्फेक्टको। अब यस्तो हुने भयो है, विल ह्याभ वर्ब 3 है। को फर्किएको हुनेछ? आई विल ह्याभ के फर्किनु है, रिटर्न अथवा कम ब्याक, रिटर्न टु नेपाल, होम पनि भन्न सकिन्छ। by this time next year है। कुरो बुझ्दै हुनुहुन्छ तपाईँहरूले? अब एको हुनेछ यसमा मात्र भएन क्या। अब के एको हुनेछ कल्पना गर्नु। अब कोही ओलीका फ्यानहरूलाई अर्को वर्ष ओली 2 वर्षपछि ओली प्रधानमन्त्री निर्वाचित भएका हुनेछन् हैन। ओली विल ह्याभ बीन इलेक्टेड एज अ प्राइम मिनिस्टर एट द एन्ड अफ दिस 2 years, अथवा के भएको हुन सक्छ। त्यतिन्जेलसम्म चाहिँ हामीले घर बेचिसकेका हुनेछौँ। मैले भन्न खोजेको चाहिँ के हो भने, तपाईँको ब्रेन टिचिङ गर्न खोजेको भन्दा पनि तपाईँले कुनै प्याटर्न सोच्दै हुनुहुन्छ भने त्यसको इक्विभ्यालेन्ट टर्म अङ्ग्रेजीमा हुन्छ क्या। तपाईँ नेपालीमा सोच्नुहुन्छ यसै कि नेपाली? आई डु द्याट, म पनि नेपाली सोच्छु हैन। अङ्ग्रेजीमा चाहिँ के हुन्छ होला, कुन प्याटर्नले भन्ने होला भन्ने दिमागलाई खेल्नु, त्यति माइन्ड चाहिँ प्रयोग गर्नु। लेट अस युज माइन्ड टु द्याट एक्सटेन्ट। सो हाम्रो माइन्डलाई अलिक एक्जर्ट गर्नु, थकाउन पनि सकिन्छ। यो कुरामा एक्जर्ट भनेको थकाउनु, परिश्रम है। अथवा यही प्याटर्न पऱ्यो भने म अबको 2 महिनामा अङ्ग्रेजी बोल्न सक्ने हुनेछु। आई विल ह्याभ बिन एबल टु स्पिक इङ्ग्लिस इन 2 months टाइम है। त्यो कुरो भयो। यो प्याटर्नमा अरू पनि गर्न सकिन्छ है। ओके ओके, सो अब मैले पढाएको तपाईँहरूलाई चाहिँ घर आउँदा कुकुरहरू धुलोमा लडीबुडी गर्दै थिए। अब अलिकति अप्ठ्यारो, अलिकति कम्प्लेक्स छ चाहिँ। क्यान लेख्दै हुन्छ, मेरो कुरै बुझ्नु भएन तपाईँहरूले। अब क्यान त कहाँ भयो त? क्यान त भएन नि त हजुर। मैले के मेरो कुरो बुझिएको छैन तपाईँ प्लिज आइएम आस्किङ यु अगेन है। मैले अहिले भनेको इक्विभ्यालेन्ट टर्म, इक्विभ्यालेन्ट स्ट्रक्चरको कुरो बुझिएको छ कि छैन प्लिज? मैले इक्विभ्यालेन्ट टर्मको कुरो भनिरहेको छु, यो कुरो बुझिएको छ कि छैन? मलाई एउटा जानकारी होस् त प्लिज।
Can you confirm that you are flying? Okay. Yeah, ठिक छ. Okay. Yes, a bit भन्नुभयो. Okay, that's अब बुझ्दै गइन्छ. यो ठिक छ. प्लेइङ पनि ठिक छ. मैले चाहिँ अस्ति तपाईले पुरानो साथीहरु हुनुहुन्छ भनेको वालो भन्ने एउटा मैले भर्ब दिएको थिएँ. वालोइङ इन द मड है. मड भनेको धुलो भनेको डट होला. लडिगोइ गर्नु. वालो. Two dogs were wallowing in the dirt when I came home. है. यो मैले भन्न खोजेको कुरा चाहिँ अब तपाई यही सेन्टेन्सलाई अरु सेन्टेन्स बनाउनुस् त. एक प्रकारको म अब मैले सोधिन. के सोधे यो सेन्टेन्स म लेख्दिन्छु है. आफ्नै सेन्टेन्स बनाउनुस्. मैले सिकाउनु खोजेको कुरा यो तपाईले यो कुरा सिक्नु भएन भने मैले अहिलेसम्म पढाएको कामको लागेको छैन अनेस्टली. तपाई आफ्नै सेन्टेन्स बनाउन सक्नु भएन भने इट्स नट गोइङ टु वर्क है. मैले यो सेन्टेन्स लेख्दिन्छु तपाई आफ्नै सेन्टेन्स बनाउनुस् है त यसकै आधारमा. त्यही त नि एउटा बेस हुन्छ नि फर्मुला a plus b को होल स्क्वायर a स्क्वायर plus 2ab plus b स्क्वायर भने जस्तै यो पनि फर्मुला हो. You have to follow this formula to make variety of sentences. हैन? त्यस्तै two dogs were wallowing in the dirt when I came home. Okay. यो एउटा तपाईको यो बेस सेन्टेन्स भयो कि यो आधारभूत सेन्टेन्स हो. अब यसैको आधारमा सब्जेक्टमा चेन्ज गर्नुस्, भर्ब चेन्ज गर्नुस् त नयाँ सेन्टेन्स बनिहाल्छ. लेट अस ट्राई. है? ट्राई गरौँ त. ओके. कोही ट्राई गर्दैछ. मैले तपाईहरुबाट नयाँ सेन्टेन्स खोजे. मेरो सेन्टेन्स I have passed. के गर्नुभयो तपाईले त म यो सेन्टेन्स बनाउनु योबाट बनाउनु भनेको विपिन श्रेष्ठजीको विललाई वुड बनाउनुस् है. त्यो गलत भयो. तपाईले तर यो सेन्टेन्सबाट वालोइङ है. वालोइङ बोर्डमा बुझेन भन्नु म देखाइदिन्छु ल. हेर्नुस्. Two dogs were wallowing in the dirt when I came home. मेरो अक्षरै त्यस्तो छ. Please do not mind my handwriting. So doing the dishes when I came back from office. Back पछि to home नराख्नु. एन्सर ठीक भयो है. That's lovely. मनीष जी को बुझिहाल्यो अफिस नराख है. ओके. यस्तै हो के. तपाईले यो सुन्नुस् न. मैले तपाईले एउटा अध्ययन गर्दै जाँदा चाहिँ एउटा चाहिँ स्ट्राइक भन्ने भाव पात्र आउँ है. स्ट्राइक भनेको संघर्ष गर्नु. यो ल्याङ्ग्वेज लर्निङ भनेको त क्रिएटिभिटी पनि हो है. इट इज क्रिएटिभिटी वास्तवमा आदि जस्तो चाहिँ क्रिएटिभिटी हो. स्ट्राइक भनेको संघर्ष गर्नु है. स्ट्राइक भनेको संघर्ष गर्नु. अब यही स्ट्रक्चरमा म भए के गर्थेँ नि. जब म राजनीतिक कुरा त नगरौँ. ब्याड थिङ. जब तिम्रो विवाह भयो म संसारको सबभन्दा दुर्गम ठाउँमा सङ्घर्ष गर्दै थिएँ. त्यो संसारको दुर्गम ठाउँले अत्याउनु हुँदैन. इट्स नट स्केरी हो भाइ. त्यो त द्याट इज पार्ट अफ योर क्रिएटिभ. अब भन्न आएन यसलाई के भन्ने सर भनेर तपाईँ सोध्नु सकिहाल्नुहुन्छ. आइ एम अलवेज फ्री टु आन्सर यो क्वेसन. तपाईँ कमेन्टमा राख्नुहोस्. क्वेसन एन्सर राख्नुहोस्. द्याट वाज द बेस्ट थिङ. अब हेर्नु त तपाईँ स्ट्राइभ भन्ने सङ्घर्ष गर्दै थिएँ. के भन्नुभयो. आई वाज स्ट्राइभिङ इन द मोस्ट इनएक्सेसिबल पनि भन्न सक्यो अथवा रिमोटेस्ट पार्ट अफ द वर्ल्ड when you got married. मेरो भनेको इट्स अल अबाउट क्रिएटिभिटी क्या. तपाईले मैले दिएको जवाब उत्तर दिनु अनि कुन ठाउँमा आर्टिकल हुन्छ कुन ठाउँमा यो टेन्स लाग्छ भनेर भन्नु आफै सेन्टेन्स बनाउन नसकेको चाहिँ एउटा त्रुटि हो क्या. इट इन्डिकेट्स plans to villagers were formerly plans to husband the community forest when I read that. Okay, very good. I love this sentence. Manish ji तपाईं जिआरई गर्दै हुन्छ क्या हो. Yeah, good. Okay. Manish ji, your answer is received. Thank you. Your answer is correct. मैले भनेको कुरो बुझ्नु. अब मेरो आजको क्लासको एन्डिङ तिर पनि आउँदै छु.
तपाईहरुलाई मैले स्ट्रक्चर लेख्दिन्छु। अब म यो चाहिँ भोलि युट्युबमा हाल्दिन्छु है। तपाईहरुलाई अलिकति ट्विकिङ गर्ने ठाउँ हुन्छ होला। युट्युबमा पनि हेर्नु होला। आज बुझ्नु भएन। आजको क्लासको के थियो भने हामीले सक्छ होला, सक्यो होला, सक्दै थियो होला, गर्दै थियो होला भन्ने अर्थमा है। अब भोलि हामी बाध्यता कम्पल्सन पढ्छौँ। मस्ट र ह्याभ टु लाई पढ्छौँ। ह्याभ टु अरु टेन्समा हुन्छ, मस्ट चाहिँ प्रेजेन्ट टेन्समा मात्र हुन्छ। आई होप आई एम बिङ युजफुल टु यु। थ्याङ्क यू फर योर सपोर्ट एन्ड टाइम है हजुरहरूलाई। ओके ठिक छ। युट्युबको नाम त भेटिँदो रहेछ। यसो गर्नु युट्युब कसरी जाने, मेरो प्रोफाइलमा जानुहोस् तपाईहरु। त्यो एउटा प्ले बटन हुन्छ नि, त्यो क्लिक गरेर ठ्याक्कै युट्युब प्रोफाइलमा पुगिँदो रहेछ है। अब मैले त्यसको बारेमा भिडियो बनाउन समयको अभावको कारणले आई एम नट बिन एबल टु डु व्हाट आई वाज सपोज टु डुइङ है त। थ्याङ्क यू भेरी मच फर योर टाइम। आई कल इट अ नाइट। सी यू टुमोरो एट 8:30। Bye bye.